कोरोना महामारीपछि सुन्दरता र मनोरञ्जन क्षेत्रमा सक्रियता, पूर्व युवराकी हिमानी शाहद्वारा ब्युटी सलोनको उद्घाटन, सेलिब्रेटीहरूको पनि सक्रियता। झण्डै 1 वर्ष कोरोना महामारीको कारणले ठप्प रहेको मनोरञ्जन र सुन्दरताको क्षेत्र सबैभन्दा प्रभावित भएको क्षेत्र मानिएको छ। मानिसहरूको एकदमै नजिकबाट छोएर नै काम गर्नुपर्ने भएको हुनाले महामारीको समयमा ब्युटी पार्लरहरू अझ बढी प्रभावित भएका थिए। कोरोना संक्रमणको डर घट्न थालेपछि अहिले नेपालमा सुन्दरताको क्षेत्रमा पनि सक्रियता बढ्न थालेको छ। यसै क्रममा अहिले एउटा ब्युटी सलोनको उद्घाटनको समाचारलाई जनजीवन सामान्य हुन थालेको लक्षणको रूपमा हेरिएको छ। हिमानी ट्रस्ट नाम गरेको एक सामाजिक संस्था खोलेर सामाजिक कार्यमा सक्रिय रहेकी पूर्व युवराकी हिमानी शाहले हालै एक ब्युटी सलोनको उद्घाटन गरेकी छिन्। गत फेब्रुअरी 3 तारिकमा हिमानीले ललितपुरको पुल्चोक स्थित लबिम मलमा खुलेको अनानिक ब्युटी सलोनको चौथो आउटलेटको उद्घाटन गरेकी थिइन्। सो सलोनका सञ्चालक सुरविन वान्तवाले हिमानीसँगको भेट र कुराकानीको बारेमा बताए। पूर्व युवराकीले नेपाली समाजको लागि केही गर्ने सोच बनाएको बताएकी थिइन्। उनले आफ्नो जीवन नै समाजसेवामा समर्पित गर्ने सोच बनाएको पनि बताएकी थिइन्। आफ्ना सबै सन्तानहरू हुर्किसकेको हुनाले अब उनी समाजसेवामा दत्तचित्त भएर लाग्न सक्ने पनि उनले बताएकी रहेछन्। सलोनका सञ्चालक सुरविन वान्तवाले पूर्व युवराकी हिमानीबाट आफ्नो आउटलेटको शुभारम्भ गराउने पुरानो धोको रहेको र सो धोको पूरा भएकोमा उनले खुसी व्यक्त गरेका थिए। सो बारेमा उनले भने, शुभारम्भको क्रममा पूर्व युवराकी हिमानीले हाम्रो सेवा लिनुभयो। फेसियल, जेल, नेल, मेकानिकल पेडिकेयर, हेयर कलर र हेयर कटिङको सेवाबाट उहाँ सन्तुष्ट भएको पाउँदा हामीलाई ऊर्जा मिलेको छ। यो ब्युटी सलोन सन् 2008मा क्यानाडाको टोरन्टोमा सुरु भएको र त्यसको 5 वर्षपछि नेपालको काठमाडौँमा पनि शाखा खोलिएको थियो। सन् 2013मा काठमाडौँको बानेश्वरमा शाखा खोलिएको सो ब्युटी सलोनको अहिलेसम्म नयाँ बानेश्वर, दरबार मार्ग साथसाथै काठमाडौँ बाहिर पोखरामा पनि 4वटा शाखा विस्तार भइसकेको सञ्चालक वान्तवाले बताएका छन्। त्यसको साथै निकट भविष्यमा बौद्ध टुसालमा पनि नयाँ आउटलेटको शुभारम्भ गरिने उनले जानकारी दिएका छन्। ब्युटी सलोनका सञ्चालक वान्तवाले सो सलोनले मिस नेपाल सुन्दरी प्रतियोगिता लगायतका प्रतियोगिताहरूमा पनि ब्युटी पार्टनरको रूपमा सहकार्य गर्दै आएको छ। त्यस्तै हालै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई र जाङमो इन शेर्पा बीच भएको विवाह कार्यक्रममा दुलहा दुलहीलाई श्रृंगार गर्न पनि सोही सलोनका ब्युटिसियनहरू लागेका थिए भनेर वान्तवाले बताएका छन्। सेलिब्रिटीहरू बीच चर्चित हुँदै गएको सो सलोनको सुरुवातको अवसरमा उनले धेरै सेलिब्रिटीहरूलाई बोलाएको बताउँदै केही सेलिब्रिटीहरूसँग बसेका फोटोहरू पनि उनले पठाएका छन्। उनले पठाएका फोटोहरूमा केटु हिमाल आरोहण गरेर विश्व रेकर्ड कायम गरेका आरोहीहरूसँगै अभिनेत्री पूजा शर्मा, अभिनेत्री वर्षा राउत, मिस नेपाल 2011 मलिना जोशी अनि पाइलट एवं अभिनेता विजय लामा रहेका छन्। यो भिडियो तयार गर्न सुरविन वान्तवाले पठाएको जानकारी र फोटोहरू प्रयोग गरिएका हुन्। पूर्व युवराकी हिमानी शाहले ब्युटी पार्लर उद्घाटन गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो कोरोना पछिको सामान्यकरणको लक्षण हो वा हिमानी शाहको कमर्सियल इन्ट्रेस्टको लक्षण हो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू महान हुन् भन्ने वाक्यांशलाई आत्मसात गर्दै आफ्नो स्थापना कालदेखि नै हिमानी कोषले स्रोत र साधनले भ्याएसम्म सामाजिक सेवाको कार्यमा आफूलाई समर्पित गर्दै आइरहेको सर्वविदितै छ। यही समाज सेवाको उद्देश्यलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन तथा छिटो भन्दा छिटो प्रभावित क्षेत्रमा सेवा पुगोस् भन्ने मनसायका साथ यस हिमानी कोषले देशको 7 प्रदेशबाट
अब प्रस्तुत छ हिमानीले समाज सेवाको लागि सुरु गरेको हिमानी ट्रस्टको बारेमा मैले यसअघि बनाएको परिचय भिडियोका केही सम्पादित अंशहरू। सामाजिक सेवाको क्षेत्रमा मेरो विशेष अभिरुचि भएको सन् 2008मा नेपालमा राजतन्त्रको अन्त्यसँगै देशमा राजपरिवारको भूमिका संकुचित हुन पुग्यो। पूर्व राजा ज्ञानेन्द्रले देश नछोड्ने बाचा गरेको भए पनि उनका छोरा पारस र बुहारी हिमानी भने देश छोडेर विदेश गएका थिए। छोटो समयको विदेश बसाएपछि हिमानी छोराछोरी लिएर नेपाल फर्किन् भने पारस उतै बसोबास गर्न थाले। नेपाल फर्केपछि हिमानीले एक सर्वसाधारणले जसरी जीवनयापन गर्ने प्रयास गरिन्। एकपटक हिमानी पोखरामा पाराग्लाइडिङ गर्दै गरेको भेटिनु। त्यस्तै तीज र अन्य कार्यक्रमहरूमा पनि उनी सहभागी भएर सर्वसाधारणहरूसँग घुलमिल हुने प्रयास गरिरहेकी थिइन्। उनी जन्मदिन मनाउन पशुपतिको वृद्धाश्रममा पुगेर त्यहाँका वृद्धहरूलाई खानेकुरा र लत्ता कपडा पनि बाँड्ने गर्थिन्। यसरी नै समाजसेवा गर्दा गर्दै उनले संगठित रूपमा नै समाजसेवा गर्ने भनेर आफ्नै नामको एक सामाजिक संस्था हिमानी ट्रस्ट दर्ता गरिन्। पूर्व राजा ज्ञानेन्द्रले नै उद्घाटन गरेको सो संस्थालाई सुरुमा शंकास्पद मानिएको थियो। ट्रस्टकै माध्यमबाट पूर्व राजपरिवारले नेपाली राजनीतिमा पकड जमाउने प्रयास गर्ने हो कि भन्ने आशंकाका कारण संस्थाका सामाजिक कार्यहरूले सुरुमा विरोधको पनि सामना गर्नु परेको थियो। जनताले जहिले भन्छ त्यो टाइममा तपाईहरुले जनताको प्रतिनिधि हो नि। नो यु आर नट द रिप्रेजेन्टेटिभ्स इन द हाउस दे से दैट्स व्हाट आई हैव बीन टोल्ड नट यु। हिमानीलाई पनि अन्तर्वार्ताहरूमा प्रश्न आउँथे, हिमानी ट्रस्ट कस्तो संस्था हो, संस्था किन खोलेको, यसले के काम गर्छ आदि इत्यादि। हिमानीसँग यी सबै प्रश्नको रेडिमेड उत्तर छ। कोषले आफ्नो उद्देश्य बमोजिम शिक्षा, स्वास्थ्य, खानेपानी तथा विकास निर्माणका क्षेत्रमा समर्पित भएर सामाजिक कल्याणकारी योगदान दिइसकेको छ। जस्तो कि हिमानी ट्रस्ट नेपालका गरिब व्यक्तिहरूलाई सहयोग गर्न बनाइएको गैर नाफामूलक र गैर राजनीतिक संस्था हो भन्ने। अनि किन खोलेको भनेर सोध्नेहरूलाई हिमानीले राजपरिवारका सदस्यहरू सधैँ समाज सेवामा लाग्ने गरेको बताउने गर्छिन्। उनले राजमाता रत्नले बाल मन्दिर स्थापना गरेको, रानी ऐश्वर्याको सक्रियतामा समाज कल्याण परिषद स्थापना भएको, हेलेन शाह रेड क्रस र कुष्ठरोग निवारण केन्द्रमा सक्रिय भएको अनि धीरेन्द्र पत्नी प्रेक्षा वीर अस्पतालमा स्वयंसेविकाको रूपमा बिरामीको हेरचाह गर्न सक्रिय रहेको कुरा पनि स्मरण गर्छिन्। हिमानी भन्छन्, मलाई समाजसेवामा लाग्ने प्रेरणा मेरो परिवारका सदस्यहरूबाट नै मिलेको हो। पीडामा परेका जो कोहीलाई पनि सकेको सहयोग गर्न चाहन्छु। कोषले आफ्नो प्रथम चरणको योजना अन्तर्गत दोलखा जिल्लाको नाम्दु गाविसलाई लक्ष्य गरेर स्वास्थ्य शिविरको सञ्चालन, विभिन्न विद्यालयहरूमा दिएका सामग्रीहरू, पोशाक वितरण, खानेपानीको ट्याङ्की तथा थप कक्षा कोठाको भौतिक निर्माण, तामाकोशी पुलमा भर्याङको निर्माण, साथै अन्तर्विद्यालय चित्रकला प्रतियोगिता गरेर बालबालिकाहरूको बौद्धिक विकास निर्माण जस्ता विभिन्न कार्यहरू गरेर सक्दो सहयोग गरी जीवनस्तर उकास्न गरेको प्रयत्न सर्वविदितै छ। हिमानी ट्रस्टको सञ्चालनको लागि खर्च कहाँबाट आउँछ भन्ने प्रश्नको उत्तरमा हिमानी भन्छन्, सो संस्था सञ्चालनको लागि चाहिने खर्च हिमानीले आफ्नै परिवारबाट नै उठाउने गरेको बताउँछिन्। उनी भन्छन्, देश विदेशमा रहेका हाम्रा शुभेच्छकहरूबाट पनि सहयोग प्राप्त हुने गरेको छ। हिमानी ट्रस्टको 7 सदस्यीय कार्य समितिमा सबै पूर्व राजपरिवारका सदस्यहरू छन्। ट्रस्टको संरक्षक पूर्व रानी कोमल छिन् भने ट्रस्टका सबै पदाधिकारीहरू महिला मात्रै छन्। ट्रस्टले दोलखाबाट औपचारिक रूपमा काम सुरु गरेको थियो। त्यसको लागि दोलखाको नाम्दु गाविसको एक स्कुल भ्रमण गरेर त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण पनि गरिएको थियो। हिमानी ट्रस्टका पदाधिकारीहरूमा संस्थाकी अध्यक्ष हुन् हिमानी शाह अनि उपाध्यक्ष प्रेरणा शाह। प्रेरणा हिमानीकी नन्द हुन् अनि सचिवमा पावना शाह छन् भने
कोषाध्यक्षमा सीतास्मा शाह छन्। सीतास्मा पूर्व राजकुमार धीरेन्द्रकी छोरी हुन्। धीरेन्द्रका अरू 2 छोरीहरू पूजा शाह र दिलासा राणा पनि हिमानी ट्रस्टको सदस्य छन्। त्यस्तै अर्चना शर्मा पनि सदस्य रहेकी छिन् भने अनिता केसी ट्रस्टकी कानुनी सल्लाहकार रहेकी छिन्। हिमानी ट्रस्टकै माध्यमबाट पूर्व राजा ज्ञानेन्द्रले छोरी प्रेरणा शाहको सार्वजनिक व्यक्तित्व प्रकाशमा ल्याएका हुन्। राख्न सकिया भए मान्छे नपुग्यो भने पनि राहत त पुगाउन सक्ने एउटा रोपवेको सिस्टम त्यो बन्न सक्यो भने त हाम्रो पहाडी जिल्लाहरूलाई त मान्छे रोपवे त बस्न